नेपाल र चीन बीचमा बिहिबार मुस्ताङको कोरला नाकासँगै नेपाल र चीन बीच जोडिएका थप 7 व्यापारिक नाका खोल्ने सम्झौता भएपछि यस क्षेत्रमा आर्थिक क्षेत्रमा धेरै सुधार आउने अपेक्षाले धौलागिरीवासी उत्साहित भएका छन्। कोरला नाका सञ्चालन भएपछि पारवहन तथा पर्यटन र धेरै क्षेत्रको विकास हुने अपेक्षा रहेको पर्वत उद्योग वाणिज्य संघका अध्यक्ष हरिओम लामिछानेले बताउनुभयो। भारतले लगाएको अघोषित नाकाबन्दीसँगै उत्तरतर्फका व्यापारिक नाका सञ्चालन गर्नुपर्ने माग पनि बढेको थियो। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव देवेन्द्र कार्कीको नेतृत्वमा कोरल्ला पुगेर फर्केको प्राविधिक टोलीले नाकासम्म सडक सम्पर्क स्थापित भएकोले नाका खोल्न सम्भव भएको प्रतिवेदन समेत दिइसकेको छ। मुस्ताङका निमित्त प्रमुख जिल्लाधिकारी मोहन थापाले नाका खोल्ने निर्णयपछि आवश्यक पर्ने पूर्वाधार, सरकारी संयन्त्र र जनशक्ति व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। मुस्ताङका प्रमुख जिल्लाधिकारी गणेश अधिकारी सीमा नाकाको अवस्था बुझ्न र तिब्बती पक्षसँग कुरा गर्न लुमाङथाङमा नै हुनुहुन्छ। यो नाका वर्षमा दुई पटक खोलिँदै आएको थियो। 2062 र 63 अघिसम्म यो नाका खुला थियो, तर त्यसपछि चिनिया पक्षले सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा बनाएपछि नाका बन्द भएको थियो।